हेलो नमस्ते साथीहरू आज मैले मेहेन्दीबाट पिकक बनाउन सिकाउँदैछु पिकक मेहेन्दीको एकदमै हिरो एलिमेन्ट हो मेहेन्दीका धेरै एलिमेन्टहरूमध्ये पिकक एकदमै राम्रो एलिमेन्ट हो पिकक राख्दाखेरि हाम्रो मेहन्दी एकदमै ए एक एट्र्याक्टिभ हुन्छ तर पिकक कस्तो राख्ने र रा, कुन डिजाइनमा कस्तो पिकक सुहाउँछ भन्ने कुरा चाहिँ हामीलाई ज्ञान हुनुपर्छ मैले यहाँ सुरुमा दुईवटा पिकअपहरू बनाएर राखेको छु तपाईँहरू देख्न सक्नुहुन्छ विथआउट बडी छ त्यो चाहिँ सहितको पिकअप पनि बनाउन सक्छौँ हामी हाम्रो पिक मेहन्दी लगाउने ठाउँको एरियाको हिसाबले र हाम्रो डिजाइन पिकअप राख्ने एरियाको हिसाबले हामी पिकअप राख्छौँ कत्रो एरिया छ त्यो अनुसारको विथआउट बडी र विथ बडीको राख्छौँ ठुलो एरियामा पिकक बनाउँदैछौँ भने हामी पहिला बडी बनाएर त्यसको अरू पार्टहरू जोड्छौँ तर कहिलेकाहीँ फ्लावरको माथि अथवा लिफको माथि पिकक बनाउनु पर्ने सकिन्छ त्यस्तो बेलामा चाहिँ हामी त्यसको यो जुन मेन बडी छ त्यो चाहिँ बनाउँदैनौँ जहाँ मैले अहिले भरिराखेको छु यो मेन बडी हो यो नबनाइकन पनि हामी पिकक बनाउन सक्छौँ त्यस्तै पिकक देख्न सक्नुहुन्छ पिकक बनाएर सकेपछि मात्र मैले पिककको बाहिरको भागलाई आउटलाइन गरेँ जुन लाइनिङ अलिकति बोल्ड गरेँ पहिला नै मोटो लाइनले तान्नुभयो भने भित्र भर्ने क्रममा त्यो बाहिरको मेहन्दीहरू अलिकति लतपतिन सक्छ त्यसैले सुरुमा बनाउने बेलामा चाहिँ एकदमै मसिनो एकदमै मसिनो रेसाले बनाउँछौँ हामी जस्तो हामी पेन्सिलले कोरेको जस्तै तरिकाले मसिनो रेसा तानेर रे बनाउँछौँ त्यसपछि हामी भित्र भरिसकेपछि मात्रै बाहिरको लाइनलाई बोल्ड गरिदिन्छौँ त्यसो गर्दाखेरि हाम्रो पिकक फिनिसिङ पनि राम्रो देखिन्छ र रा लतपत पनि हुँदैन भित्र भर्ने क्रममा लतपत हुँदैन त्यस्तै पिककलाई वान साइडबाट मात्रै वान साइड मात्रै फर्केको बनाउन जानेर हुँदैन टु साइडबाटै फर्केको बनाउन जानुपर्छ त्यस्तो राइट राइट ह्यान्डमा एकतिर फर्केको बनायौँ भनेदेखि लेफ्ट ह्यान्डमा अर्कोतिर फर्केको बनाउनु पर्ने हुन्छ त्यसैले मैले एउटा हातमा एकतिर फर्केको र अर्को हातमा अर्कोतिर फर्केको गरेर दुइटा पिकक बनाउन सिकाएको छु तपाईँहरूलाई देख्न सक्नुहुन्छ भित्र भर्ने एलिमेन्टहरू एकदमै लाइट खालको हुनुपर्छ हेभी एलिमेन्टहरू भित्र भर्नु मिल्दैन भित्र लाइट हेभी खालको एलिमेन्टहरू भर्नुभयो भनेदेखि बाहिरको आउटलाइन देखिँदैन त्यसपछि जब तपाईँ पिकक बनाएर सक्नुहुन्छ बाहिरबाट एउटा अलि ठुलो आउटलाइन दिनुहोस् र मात्रै वरिपरि अरू एलिमेन्टहरू राख्नुहोस् एक्कासी नजिकै अरू एलिमेन्टहरू राख्नुभयो भनेदेखि चाहिँ तपाईँको पिकअप एकदमै मजाले देखिँदैन कहीँ हराए जस्तो हुन्छ त्यही भएको भएर बाहिरबाट अलि एरिया अलिकति छोडेर रा, राम्रो लाइन तानिदिनुहोस् बल्ल पिकअप राम्रोसँग देखिन्छ हस् धन्यवाद